र आजको सेसनमा हाम्रो यो जुन के पेपर कटिङ एन्ड पेस्टिङ जुन मेथडबाट हामी साध्यहरूको प्रयोगात्मक परीक्षणबाट हामी गरेका छौँ र यसमा चाहिँ विशेष सहयोग गरेर हाम्रो यो इटिसीको गणित प्रशिक्षक हाम्रो उमेश मिश्रा सर हेल्प गर्नुभएको छ। अबको चाहिँ हाम्रो यो जुन ग्रुप वर्कहरूमा सबभन्दा पहिला हामीले चाहिँ एउटा यो थ्योरम दिएका थियौँ कि कुनै पनि त्रिभुजको दुईवटा भुजाहरूको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजाको समानान्तर आधा हुन्छ भनी प्रमाणित गर्नुहोस् र त्यस प्रमाणित गर्नको लागि हाम्रो यो जुन ग्रुपको जुन पालो थियो त्यो ग्रुपको साथीहरूमध्ये एउटा साथीले प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो ग्रुपबाट यो चाहिँ साध्य परेको छ हाम्रो मिड पॉइंट थ्योरम। कुनै त्रिभुजको दुईवटा भुजाहरूको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समान्तर र आधा हुन्छ भन्ने कुरो यो मिड पॉइंट थ्योरमलाई यहाँ चाहिँ हाम्रो पेपर कटिङबाट प्रुभ गर्नु छ। जुन हाम्रो ग्रुपमा छ सुरज चौधरी तपाईँको देवनाथ तपाईँको सर हुनुहुन्छ राजकुमारी गुप्ता मेडल लिनुहुन्छ प्रजापति सर हुनुहुन्छ होइन। अब यो थियो हाम्रो ग्रुपमा के राय सल्लाह भयो भन्दाखेरि पहिला हामीले यो साध्य प्रुभ गर्नको लागि पहिला एउटा त्रिभुज बनायौँ त्यो त्रिभुजको नामकरण हामी चाहिँ एबिसी राख्यौँ र कुनै दुईवटा भुजा हामीले लियौँ यसमा जसमा चाहिँ दुईवटा भुजा एबी र हामी एसी लिएका छौँ। अब एबीको मध्यबिन्दु हामी पी फाइन्ड गरेका छौँ र एसीको मध्यबिन्दु चाहिँ क्यू फाइन्ड गरेका छौँ र यो दुईवटा मध्यबिन्दुलाई हामी जोइन गरेका छौँ र अब यसमा के देखाउनु पर्यो भन्दाखेरि एक नम्बरमा हाम्रो देखाउनु छ पिक्यू समानान्तर बिसी र पिक्यू इज इक्वल टु 1/2 अफ बिसी। अब यो सेम चित्र यो यही चित्र हाम्रो चाहिँ एउटा ट्रान्सपेरेन्सी पेपरमा हामी यसलाई ड्र गरेका छौँ त्यो ट्रान्सपेरेन्सी पेपरको सहायताले दुईवटा हाम्रो कार्डबोर्डमा सेम चित्र यो सेम त्रिभुज बनाएको छौँ र त्यो त्रिभुज बनाउँदाखेरि त्यो त्रिभुजको जुन मध्यबिन्दु जुन छ मध्यबिन्दुलाई जोइन गर्ने जुन पिक्यू रेखा छ त्यो पिक्यूबाट हामीले पेपरलाई कट गरेका छौँ र जुन यो माथिको जुन यो भाग छ यो माथिको भाग चाहिँ हामी यो यस्तो मिल्ने गरेँ एउटा हामी पार्लेलोग्राम बनाएको छौँ। त्यो पार्लेलोग्राम बनाएपछि हाम्रो चाहिँ अब बिसी अब जुन यो माथिको भाग छ यो जुन ए बिन्दु छ यो यतातिर आएको छ अनि यो जुन छ यो पी यतातिर गएको छ अनि क्यू छ यसमा हामीले क्यु ड्यास र पी ड्यास नामकरण गरेका छौँ र यो एउटा समानान्तर चतुर्भुजको फिगर बनाएको छ। त समानान्तर चतुर्भुजको फिगर बनिसकेपछि चित्र बनिसकेपछि हामीलाई थाहा छ कि यहाँ यो चाहिँ जुन छ पिपी ड्यास समानान्तर या त बिसी हुन्छ त्यो बाई द डिफिनेसन अफ द पार्लेलोग्राम्स अपोजिट साइड्स अफ द पार्लेलोग्राम पार्लेल हुन्छ इक्वल हुनु पार्लेल समानान्तर हुन्छ। त्यो यो जुन छ पिपी ड्यास र बिसी यो समानान्तर हुन्छ यो पी अब पिपी ड्यास र यो बिसी समानान्तर भएपछि अब पिक्यू भनेको त यो पिपी ड्यास पनि पार्ट हो एक टुक्रा भाग हो त्यही भएर हाम्रो के हुन्छ पिक्यू समानान्तर बिसी हुन जान्छ र अर्को कुरा के छ भन्दाखेरि पिक्यू इज इक्वल टु 1/2 अफ बिसी। यो प्रुफ गर्नको लागि यो पिपी ड्यास इज इक्वल टु यहाँ बिसी हुन्छ पिपी ड्यास इज इक्वल टु बिसी हुन्छ किनभने समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू के हुन्छ बराबर हुन्छ अनि त्यसपछि हामीले के गरेको छौँ भन्दाखेरि पिक्यू यो पिपी ड्यासलाई पिक्यू प्लस यो क्यु ड्यास पी ड्यास लेखा छ इज इक्वल टु बिसी होइन यो सानो सानो टुक्रा गरेपछि एउटा पुरा कम्प्लिट पार्ट आउँछ नि त अनि त्यसपछि यो जुन छ क्यु ड्यास र पी ड्यास यो क्यु ड्यास र पी ड्यास यो भाग कटेर त यहाँ त आएको अब यसलाई यो क्यु ड्यास र पी ड्यासलाई हामी पिक्यू पनि लेख्न सक्छौँ पिक्यू लेख्यो यो पी ड्यास क्यु ड्यासलाई त्यसपछि पिक्यू प्लस पिक्यू इज इक्वल टु बिसी अनि त्यसपछि पिक्यू प्लस पिक्यू इज इक्वल टु 2PQ इज इक्वल टु बिसी अनि दिस इज इक्वल टु पिक्यू इज इक्वल टु यतातिर 2 गयो भने 1/2 अफ बिसी ल हाम्रो समूहबाट अब यही साथीले हामीले एउटा त्रिभुज लियो हामीले र त्रिभुजको यो साइड र यो साइडको मध्यबिन्दु प्राप्त गरेँ
मधुमधु निकाली सके पछि यसले हामीले यसले फोल्ड गरे फोल्ड गरेर हामीले यहाँ यहाँले यसले हामीले टच गराउँदा यो पार्ट एउटा हाम्रो स्वच्छ भएर जान्छ अनि यसरी स्वच्छ हुँदाखेरि स्वच्छका समभुजाहरू समानान्तर हुन्छन् भने यो र यो समानान्तर भएको हामी यहाँबाट प्रस्ट्याउन सक्छौँ र समानान्तर भइसकेपछि अब यसले हामीले अब यो साइड हामीले फोल्ड गरे अब यो स्वच्छ बन्यो भने अब सम्मुख भुजा के हुन्छ बराबर हुन्छ र यो भुजा यहाँ बराबर भयो त्यसै गरी अब यो साइडले हामीले फोल्ड गर्दा फेरि स्वच्छ बन्यो फेरि अब यो भुजासँग बराबर भयो त यो माथिको भुजा तलको यो भुजासँग बराबर र फेरि यही भुजा यो भुजासँग बराबर भयो भने यो भुजा यहाँ पनि बराबर यहाँ पनि बराबर भने यो भुजा टोटल कतिमा जान्छ यसरी बनेको यो भुजा तेस्रो भुजासँग के हुन्छ समानान्तर भएको प्रमाणित गर्छौँ हामी सरहरूलाई धन्यवाद।